नमस्कार, स्वागत छ नर्थ इस्ट वेबसाइट्स मा। नमस्कार, आज हजुरहरु समक्ष हामी विधानसभाको पाँचौँ सत्रमा भएका डिस्कसन्सहरूको जति पनि बिल्सहरू राखियो त्यो बिल्सहरूको जानकारी लिएर आएको छौँ। हजुरहरु समक्ष हामीले यसपालि है जति पनि तिन दिवसीय यो कार्य जुन चाहिँ विधानसभाको सत्र बसेको थियो त्यसको एभ्री डेको है एभ्री डेको क्रममा हामी हजुरहरु समक्ष जानकारीहरू लिएर आउनेछौँ। जुन चाहिँ यो भिडियो छ यो भिडियोको हाइलाइट यानि कि तिनवटा बिल्सहरूको कुरा हामी हजुरहरु समक्ष राख्नेछौँ। यो तिनटै बिल के छ भन्दाखेरि सिक्किम रिअर्गनाइजेसन अफ डिस्ट्रिक्ट बिल 2021, द सिक्किम स्टेट युनिभर्सिटी एमेन्डमेन्ट बिल 2021 र तेस्रो द सिक्किम स्किल युनिभर्सिटी बिल 2021। यी तिनवटा मुख्य बिलको विशेष डिस्कसन्स भएको थियो र यही बिल्सहरू के हो र यसले सिक्किममा के हुन्छ भन्ने कुराहरू हामी आज चर्चा गर्दैछौँ। फर्स्ट डेमा के भएको थियो, पहिलो दिवसमा जुन पाँचौँ सत्रको सिक्किम विधानसभा बसेको थियो त्यो दिन के भएको थियो भन्ने जानकारी यस प्रकार छ। पाँचौँ सत्र विधानसभाको पहिलो दिनमा भने कुनै पनि कार्य जति पनि डिस्कसन थियो जति पनि चर्चा विचर्चा हुन्छ त्यो कार्य भएन, किनकि यस दिनलाई अर्बिटरी डे भनेर मानियो। जति पनि विगतका दिनहरूमा यो सालभरिमा नै है जति कोभिडको महामारीदेखि लिएर अन्य धेरै कुराहरूले सिक्किम सरकारमा रहनुभएका विगतका जति पनि मन्त्रीहरू हुनुहुन्थ्यो विधायकगण हुनुहुन्थ्यो सिक्किम सरकारका व्यक्तित्वहरूको मृत्यु भएकोले उहाँहरूको शोकमा उहाँहरूको श्रद्धाञ्जलीमा उहाँहरूको नाममा यो दिनलाई अर्बिटरी डे भनेर राख्यो। अनि यो दिन कुनै पनि सत्र भएन। सिक्किम विधानसभाका अध्यक्ष अनि स्पिकर एलबी दासज्यूको तर्फबाट कन्डोलेन्स मेसेज गए पश्चात मुख्यमन्त्रीको तर्फबाट पनि कन्डोलेन्स मेसेज गयो अनि त्यहाँबाट त्यो जुन चाहिँ विधानसभाको पहिलो दिनको सत्र थियो त्यो सत्रलाई त्यही स्थगित गरियो। यानि कि पहिलो दिनमा कुनै पनि चर्चा विचर्चा भएन, जति पनि चर्चा विचर्चा भए त्यो डिसेम्बर 7 तारिकको दिन यानि कि दोस्रो दिन भयो। त अब हामी लगत्तै दोस्रो दिनमा कस्ता चर्चा विचर्चा भए त्यसमा आउनेछौँ। तिनवटा बिलभन्दा अरू धेरैवटा विषयमा पनि चर्चा भएको थियो, जसमध्ये कम्पनीज रेगुलेसन एक्ट फ्रेम हुनुपर्छ र एमेन्ड हुनुपर्छ भन्ने विषय पनि आएको थियो। कम्पनीज रेगुलेसन एक्ट जुन रहेको छ अहिलेको समयमा भने जुन चाहिँ पहिलाको सिक्किमको 371F अन्तर्गत पर्ने ओल्ड लजहरू छ त्यो ओल्ड लजभित्रै रहेको एक्ट 8 1961 लिने अहिले पनि कम्पनीज एक्ट रेगुलेट गर्छ। कम्पनीज एक्ट भन्नाले कम्पनीहरू सिक्किममा कस्तो रूपमा स्थापित गर्न सकिन्छ, सिक्किम राज्यमा कसरी कम्पनीजहरूको जति पनि ट्याक्स रेगुलेसन्सहरू हुन्छ जति पनि अन्य धेरै कुराहरू कम्पनी रिलेटेड हुन्छ त्यो कुराहरूलाई राखिने यो कम्पनीज एक्ट रहेको हुन्छ। यसमा कम्पनीजको कस्तो प्रकारले कम्पनी सिक्किममा फङ्सन गर्छ, कस्तो प्रकारले सिक्किमको परिवेशभित्र कम्पनीजहरूले के कस्तो कार्यहरू गर्न पाउँछ पाउँदैन यसको एउटा रेगुलेसन एउटा रुल हुन्छ एउटा कन्स्टिट्युसन हुन्छ। अनि यो चाहिँ भने पहिलेको समयको 1961 एक्ट 8 गर्ने गरेको छ। तर अहिलेको समयमा भने जति पनि इन्डस्ट्रियल वर्कर्स एकदमै वृद्धि भएको छ सिक्किममा अनि थुप्रो कम्पनीहरू आइरहेका छन्। तर के को खाँचो छ भने एउटा जुन चाहिँ कम्प्रिहेन्सिभ रेगुलेसन भन्ने जसमा सबै कुरालाई समेटेर एउटा लाइक राम्रो इको सिस्टम बनाउने जति पनि कम्पनीजहरू छ जो कम्पनीजहरूलाई लाइक लोभलाग्दो उहाँहरूलाई सिक्किममा आएर कम्पनीजहरू बनियोस् कम्पनी बढोस् भन्ने जति पनि एउटा जग्गा हुन्छ त्यो जग्गा नभएकोले गर्दाखेरि सिक्किममा कम्पनीजहरू धेरै मात्रामा आउन खोजे पनि आउन सकेका छैनन्। अनि यसैलाई बढोत्तरी गर्नको निम्ति सिक्किममा कमर्स अनि इन्डस्ट्रीलाई अगाडि बढाउनको निम्ति कमर्स डिपार्टमेन्टका जति मन्त्री हुनुहुन्छ बिएस पन्तज्यूले उहाँले भने कम्पनीज रेगुलेसन एक्टलाई अमेन्ड गर्नुपर्ने अनि नयाँ एउटा यो समयको लागि एकदमै यो समीक्षा सापेक्ष एउटा कम्पनीज एक्ट फ्रेम गर्नुपर्ने भन्ने कुरा चर्चामा राख्नुभएको थियो। त्यति मात्र नभएर लिम्बु तामाङ सिट जो अति नै मुख्य चर्चाको विषय बन्छ सिक्किम राज्यमा यो विषयमा र 12 जति पनि लेफ्ट आउट कम्युनिटिजलाई अझै पनि ट्राइबल स्टेटस दिन पर्ने भन्ने विषयमा पनि चर्चा भएको थियो। 12 लेफ्ट आउट कम्युनिटिजहरूको निम्ति भने डाक्टर एमके शर्माले भन्नुभए अनुसार सिक्किम राज्यले रेजोल्युसन January 11, 2021 पास गरेको र यो युनियन गभर्मेन्टलाई पनि सब्मिट गरिसकेको बताउनुभयो। तर जल्दो बल्दो मुद्दा जुन LT सिटको मुद्दा रहेको छ त्यसमा पनि विधानसभामा चर्चा भएको थियो। LT सिट जो लिम्बु तामाङको सिट जो निकै अगाडिदेखि मागिरहेको छ लिम्बु तामाङ समुदायबाट अनि सम्पूर्ण राज्यका अन्य समुदायहरूबाट, यसमा चाहिँ सिक्किम लेजिस्लेटिभ असेम्ब्लीको विधानसभाको यो पाँचौँ सत्रको दोस्रो दिवसमा के कुरा डिस्कसन भयो भन्दाखेरि जति पनि यो
कार्यहरू लिम्बू तामाङको जति पनि डिस्कसन्सहरू हुनुपर्छ, त्यो पनि मागहरू राखिनुपर्ने भने भारत सरकारको गृह मन्त्रालय अनि प्रधानमन्त्रीको कार्यालयबाट यो कार्यालयसँग विधानसभा र सिक्किम राज्य सरकारले पनि एकदमै करेस्पोन्डेन्समा छ, बातचितमा वार्तालापमा रहिरहेको छ अनि यो मुद्दालाई घरिघरि त्यहाँ पुर्याइँदैछ। तर युनियन गभर्मेन्टबाट के कस्तो कुरा हुनेछ भन्ने कुराको प्रतीक्षामा छ। जति पनि सिक्किम सरकारको तर्फबाट करेस्पोन्डेन्स हुन्छ त्यो भइरहेको जानकारी गराउन चाहन्छौँ। यति मात्र नभएर धेरै अन्य विषयहरूमा पनि चर्चा भएको हामीले जानकारी पाएका छौँ, तर यीहरू भने मुख्य थियो भनेदेखिलाई अब हामी आउनेछौँ तिनवटा बिलको विषयमा। तिनवटा बिल जो हामीले अघिबाटै भनिरहेका छौँ घरिघरि, सिक्किम रिअर्गनाइजेसन अफ डिस्ट्रिक्ट बिल 2021 चर्चा गर्नेछौँ। हजुरहरू समक्ष यो जानकारी भएकै कुरा हो कि सिक्किममा अहिले जति पनि डिस्ट्रिक्ट्सहरू रहेको छ त्यो केवल चारवटा रहेको छ, इस्ट, वेस्ट, नर्थ, साउथ। अब यहाँबाट एउटा नयाँ डिस्कसन निस्किएको थियो, पहिले मुख्यमन्त्री प्रेमसिंह तामाङको तर्फबाट पनि उद्घोषणा भएको थियो कि सिक्किम राज्यमा अब फेरि थप दुईवटा डिस्ट्रिक्ट, दुईवटा जिल्लाहरू थपिनेछ। यो चारवटा जिल्ला त रहिरहेको छ नै, तर यो चारवटा जिल्ला मध्येबाट नै दुईवटा जिल्लाबाट चाहिँ टुक्रियाएर फेरि छवटा जिल्ला बनाइने कुरा गरिएको छ। यहाँ इस्ट डिस्ट्रिक्ट, जुन चाहिँ इस्ट डिस्ट्रिक्टबाट टुक्रियाएर पाक्योङ जिल्लालाई निकालिनेछ भने वेस्ट डिस्ट्रिक्टबाट निकाल छुट्याएर सोरेङ डिस्ट्रिक्टलाई निकालिनेछ। अब यस समयमा सोरेङ डिस्ट्रिक्टको एरिया के कस्तो हुनेछ, सोरेङ डिस्ट्रिक्ट अनि पाक्योङ डिस्ट्रिक्टको पनि एरिया के कस्तो हुनेछ, यसको जानकारी अगाडि पनि हामीले हजुर समक्ष एकपल्ट राखेका थियौँ अनि फेरि पनि आउँदा दिनहरूमा यसको जानकारी हामी पुनः ल्याउनेछौँ। तर अहिले हामी यो विधानसभाको चर्चामा आउँ है। यो विधानसभाको चर्चामा यो कुरा राखियो कि जब पाक्योङ र सोरेङ दुईवटा डिस्ट्रिक्ट थपिएर सिक्किममा छवटा जिल्लाहरू बनिन्छ, तब एडमिनिस्ट्रेटिभ वर्क जति पनि छ, कार्यकारिणी सरकारको कार्यहरू जुन हुन्छ त्यो सुचारु रूपमा अझै राम्रो चल्नेछ भन्ने कुरा यहाँ गरिएको थियो। अहिलेको बढ्दो सिक्किमको पपुलेसनलाई पनि ध्यानमा राखेर अनि अन्य धेरै कुराहरू जुन चाहिँ थपिँदै गएको छ बढ्दो पपुलेसनको साथमा, अनि धेरै सरकारी तहका कामहरू, नयाँ नयाँ विकासशील कामहरू, यो कामहरूलाई रफ्तार दिनको निम्ति यी दुईवटा डिस्ट्रिक्ट्सहरूलाई छुट्याए नि, अनि यसको बिलको डिस्कसन पनि अहिले गरिएको थियो। यसलाई हामी सिक्किम रिअर्गनाइजेसन अफ डिस्ट्रिक्ट बिल 2021 भनेर बताउँदैछौँ। र यो रिअर्गनाइजेसन हुनुले गर्दा सिक्किम राज्यमा हामी आशा गर्छौँ आउनेवाला दिनहरूमा अझै धेरै जनताको हितको लागि र सिक्किम राज्यकै बढोत्तरीको लागि सम्पूर्ण कामहरू हुनेछ भनेकन। अब कुरा गरौँ दोस्रो बिलको बारेमा, सिक्किम स्टेट युनिभर्सिटी बिल 2021। एजुकेसन मिनिस्टर कुङ्गा निमाले भन्नुभएको जस्तै अगाडिबाटै हामीलाई धेरैवटा न्युज अपडेट्सहरू आइरहेको थियो कि सिक्किम स्टेट युनिभर्सिटी, सिक्किम राज्यको युनिभर्सिटी जुन चाहिँ छ यसलाई नामकरण गरिकन नयाँ नाम कञ्चनजङ्घा स्टेट युनिभर्सिटी भनिकन हाम्रो सिक्किमको कञ्चनजङ्घा गार्जन डायटीलाई अझै धेरै आदर जनाउने अनि सम्मान दिने भनिकन उहाँले भन्नुभएको थियो। बिल्सको अन्तिम बिलमा आउँदैछौँ, सिक्किम स्किल युनिभर्सिटी बिल 2021। सर्वप्रथम त हामी स्किलको कुरा गरौँ है। स्किल यानि कि कौशल। अहिलेको समय भने कम्पिटेटिभ समय छ, एकदमै स्किलफुल समय रहेको छ। यसमा जति पनि अहिलेको पपुलेसन वाइज हामी हेऱ्यौँ भने भारतभरि नै अनइम्प्लोइमेन्ट निकै बढेर गएको छ, अनि यो बेरोजगारीलाई चाहिँ एकै मात्र उपायले हामी मात दिन सक्छौँ, त्यो हो आफ्नो कौशलले। हाम्रोमा जस्तो कौशल हुन्छ त्यो अनुसारले हामी काम पाउँछौँ। अनि सिक्किम राज्य सरकारको जुन चाहिँ डिस्कसन रहेको छ त्यो डिस्कसनको अनुसार एजुकेसन मिनिस्टर कुङ्गा निमा लेप्चाको अनुसार भने सिक्किम राज्यमा रहेका जति पनि हामी विद्यार्थी गर्नुहुनुहुन्छ, युवा गर्नुहुनुहुन्छ, उहाँलाई सशक्त बनाउनको निम्ति, उहाँलाई कौशलपूर्ण बनाउनको निम्ति भने स्किल युनिभर्सिटी बिल ल्याइएको छ। हजुरहरू समक्ष यो कौशल विकासको जति पनि इन्स्टिट्युसन्सहरू छ, इन्स्टिट्युसन्सहरू कस्ता कस्ता छन् भन्दाखेरि, पहिले चाहिँ सिक्किममा केवल दुईवटा इन्स्टिट्युसन रहेको छ, यो सिक्किम गभर्मेन्ट भोकेसनल कलेज जो देन्ताममा रहेको छ, अनि त्यहाँबाट एउटा प्राइभेट युनिभर्सिटी छ मेधावी स्किल युनिभर्सिटी। यसको उपरान्त पनि कुनै यस्तो युनिभर्सिटी छैन जसले कौशलतालाई अगाडि बढाउँदैछ। जति पनि एनइपी 2020 नेसनल एजुकेसन पोलिसी 2022 कौशलतालाई अगाडि बढाउने, भोकेसनल कोर्सहरूलाई एकदमै तीव्र रूपमा अगाडि लाने भन्ने यो कुरा हजुरहरू समक्ष पहिला पनि हामीले राखेका थियौँ है। अनि यसै एनइपी 2020 अगाडि बढाउनको निम्ति अनि एनइपी 2020 लागू सुचारु रूपमा होस् भन्ने कुरालाई राख्दै
सिक्किममा सिक्किम स्किल युनिभर्सिटीको कुरा यहाँ कुङ्कानीमा लेप्चाले राख्नुभएको थियो। सिक्किम स्किल युनिभर्सिटीले अवश्य नै सिक्किमका विद्यार्थीहरूलाई कौशलता प्रदान गर्नेछ भन्ने हेतुले यो युनिभर्सिटी राखिँदैछ। अनि उहाँले भनेअनुसार नामथाङ रातेपानी जुन चाहिँ जग्गा छ, जुन कन्स्टिट्युएन्सी छ, त्यो कन्स्टिट्युएन्सीमा अहिलेसम्म कुनै पनि एजुकेसनल इन्स्टिट्युसन छैन अनि त्यो कन्स्टिट्युएन्सीको पनि विकास होस् भन्ने हेतुले नामथाङ रातेपानीमा सिक्किम स्किल युनिभर्सिटीलाई अगाडि बढाइने भन्ने कुरा कुङ्गानीमा लेप्चाले राख्नु भएको थियो। अनि यसको साथसाथमै जुन चाहिँ दोस्रो दिवसको सिक्किम विधानसभाको पाँचौँ सत्रको दोस्रो दिनको डिस्कसन्स रह्यो अनि यो प्रपोज गरिएको बिल्सहरूको जानकारी हजुरहरू समक्ष अब राखिएको छ भने अब तेस्रो दिनमा यहाँ दोस्रो दिनमा के जानकारी गराएको थियो भने तेस्रो दिन अनि अन्तिम दिनको दिन चाहिँ यसको डिस्कसन्स पूर्ण रूपमा सकिएर यो बिललाई भोटिङ दिइनेछ। यी तिनवटा बिल्सहरू जुन छन् यी बिललाई भोटिङ दिइनेछ भन्ने कुरा गरिएको थियो। अनि अब हामी जानकारी लियौँ यो भोटिङ कसरी कस्तो रूपमा भयो अनि त्यहाँबाट अन्य डिस्कसन्सहरू कस्ता कस्ता रहे र यसको निम्ति भने हजुरहरूले प्रतीक्षा साँच्नुहोला। हामी यसरी नै अर्को भिडियो लिएर उपस्थित हुने नै छौँ र अलिकति समअप गर्नुपर्दाखेरि फेरि पनि एकचोटि चर्चा गर्छौँ। तिनवटा बिल जो यसपालिको एसेम्ब्ली सेसनमा चर्चा गरिएको थियो तीमध्ये हुन् सिक्किम रिअर्गनाइजेसन अफ डिस्ट्रिक्ट, जसमा चारवटा मात्र डिस्ट्रिक्ट नभएर अब दुईवटा डिस्ट्रिक्टलाई अझै डिभाइड गरिकन छवटा डिस्ट्रिक्ट अब सिक्किम राज्यमा हुनेछ भन्ने विषय। दोस्रो थियो सिक्किम स्टेट युनिभर्सिटीलाई नयाँ नाम दिने कञ्चनजङ्घा स्टेट युनिभर्सिटी भनिकन, र यसरी नै सिक्किम राज्यमा स्किल युनिभर्सिटी बिल भनिकन जुन चाहिँ तेस्रो बिल छ, सिक्किममा भएको स्किल्स डेभलपमेन्टको निम्ति एउटा नयाँ स्किल डेभलपमेन्ट गराउने युनिभर्सिटी सिक्किम राज्यले अब फेरि आउनेवाला दिनहरूमा देख्नेछ भन्ने विषयहरू आजको स्पेसल भिडियोमा हजुरहरूलाई यो जानकारी दिँदै हामीलाई पनि बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।